मेरो मन एकदमै सफा छ। जति गंगाजलको पानी सफा हुन्छ त्यति नै सफा छ गाइज। सो तपाईहरुले महिलाको बाहिरको लुगाको क्वालिटी नहेर्नु होला, मेरो मनको भावनालाई बुझ्नु होला। के हिरो र हिरोइनलाई सँगै राख्छन् त्यस्तै यो त मुभी होइन। अब अंकललाई त्यो चेन्ज गर्नु मिलेन, सो मैले मलाई अंकल बनाए। सो अंकलसँगै गफ गर्दै जान्छौँ। अंकल पनि रमाइलो हुँदो रहेछ। सुरुमा चाहिँ मलाई डर लागिरहेको थियो अंकल बोल्नुहुन्न भनेर, तर अंकल पनि बोलाइलो हुँदो रहेछ। हामीलाई बेसमारी झुक्काउने ऐना यही हो, हाम्रो गल्ती केही छैन, यही ऐनाको गल्ती हो। हेर्नु Keep your seatbelt fastened whenever the seatbelt sign is switched on. Please switch off your mobile phones during the entire flight. Smoking strictly prohibited during the हामी रेडी भएर अब हिँड्यौँ यता। गाइज मेरो चाहिँ 36 को फ्लाइट छ, 6:27 भयो, 28 पनि भयो। अब मैं बैग यहाँ रखती हूँ, इसको भी रखना पड़ेगा। जाओ तुम। Where is my bag? Excuse me, brother. Thank you. My another bag, मेरे पास। Thank you. और मेरा Guys, finally ticket लिसकेको छु and nobody with me. I'm alone. एक्लै छु, but gate number 2. Where is gate number 2? Gate number 2, gate number 2, gate number 2. गेट नंबर 2 मैं ढूंढ रही हूँ। तो मैं अभी ये बिग बस है, बिग बस है, मलाई बिग बस को बहुत अच्छा लगा। या गेट नंबर 2 न्यू इयर को फ्राइडे र सैटरडे प्रोग्रामले गर्दाखेरि चाहिँ ब्याग पनि पाइसक्यो। अनि यो जुत्ता लाएकोले चाहिँ खोल्नु परेर चाहिँ फेरि जुत्ता लाउनु पर्यो। म बोर्डिङ पास गरिसकेँ। अब म ह्यान्डसम केटा खोज्दैछु। ये भी क्या जिंदगी है रे। Thank you. So I'm going to Bhutan for event. And I'm super excited. यो मेरो सेकेन्ड टाइम हो भुटवल चाहिँ। म फर्स्ट टाइम चाहिँ एउटा मुभीको प्रमोसनमा गएको थिएँ एन्ड दिस इज माई सेकेन्ड टाइम। एन्ड त्यहाँ मेरो गर्ल्स साथी पनि छ, ऊ चाहिँ मलाई एयरपोर्टमा रिसिभ गर्न आउँदैछ। अहिले चाहिँ म यहाँ वेटिङमा छु मेरो फ्लाइटको। म बोयफ्रेन्डको होइन, मेरो फ्लाइटको वेटिङमा छु। पछाडि टोपी बा होला कि को हो। फाइनली हामीलाई बोलायो, अब हामी हिँड्यौँ। थ्याङ्क यू। नमस्ते। अब चाहिँ फाइनली मैले बोर्डिङ पास लिइसकेर अब चाहिँ टाइम हुन लाग्यो। सायद म पुगेपछि देखाउनेछु तपाईँलाई उहाँको दृश्य चाहिँ। त्यसले आनन्द लागिरहेको छ। हाम्रो बस पनि स्टार्ट भयो। अब बसले हामीलाई लाग्छ फ्लाइटमा। Thank you. Finally. सीट बेल्ट पनि पल्लाएँ, फोन पनि फ्लाइटमा राखेँ। अनि मेरो साथमा चाहिँ अङ्कल हुनुहुन्छ, मेरो बाबा जस्तो अङ्कल।
अब कुरा मिल्यो भने अङ्कलसँगै गफ गरेर जानु पर्ला। अङ्कल कता हो घर भन्नु पर्ला अनि कहीँ भएको भन्नु पर्ला। गर्नु भएर अफ भइगयो। यस प्लिज दिस इज रियल लाइफ, दिस इज नट मुभी के। सो मुभीमा भयो चाहिँ है अङ्कल, मुभीमा भयो चाहिँ अब होइन केटी मान्छेहरू पसेपछि अब छेउमा मान्छे पस्यो भने हिरोहरू चेन्ज गर्छ के हिरो र हिरोइनलाई सँगै राख्छ नि त्यस्तै। यो त मुभी होइन, अब अङ्कललाई त्यो चेन्ज गर्नु मिलेन। सो मैले मलाई अङ्कल बनाएँ। सो अङ्कलसँगै गफ गर्दै जान्छौँ। अङ्कल पनि रमाइलो हुँदो रहेछ। सुरुमा चाहिँ मलाई डर लागिरहेको थियो अब अङ्कल बोल्नुहुन्न भनेर, तर अङ्कल पनि बोलाइलो हुँदो रहेछ। अब अङ्कलसँग मिठो मिठो गफ गरेर जाने हो। मैले भनिहालेँ नि दिस इज नट रियल लाइफ। सो अब यहाँ चेन्ज गर्नु मिल्दैन, न त एक्सचेन्ज गरेर सिटमा होइन राम्रो केटालाई राख्नु। अङ्कल कहाँसम्म हिँड्नुभएको? घरै बुटोल तपाईँको? ओके, म चाहिँ बुटोल भएर प्रोग्रामको लागि हिँडेको। हजुर, म इभेन्ट होस्ट पनि गर्छु अनि त्यस पछाडि प्रोग्राम चलाउँछु। त्यति हो। जाँदैछु नाइ नाइ मनोरञ्जन क्षेत्र, त्यही भएर त मैले तपाईँसँग एकछिन मजाक गरिहालेको त। मुभीमा भयो त अब केटीलाई अब राम्रो केटा एक्सचेन्ज गर्नु भनेर अब चेन्ज गर्छ नि त बहाना त्यस्तो। अब यहाँ त यो त मुभी होइन, चेन्ज गर्नु मिल्दैन। सो अङ्कलसँगै गफ गर्दै जाने भयो। अङ्कल सुरुमा चाहिँ मलाई अङ्कलसँग डर लागिरहेको थियो बा बोल्नुहुन्न भनेर, तर अङ्कल बोल्नु हुँदो रहेछ। अब यात्रा रमाइलो हुनेको। ओके, अब Case, ladies and gentlemen, good evening. On the behalf of Vietnam Airlines Captain Samartha Tuladhar and entire members, would like to apologize for this delay departure and welcome you on board this ATR-7 aircraft. Our flight time for arrival will be 40 minutes and we shall be flying at altitude of 12,500 feet. For your own safety, please keep your seatbelt fastened whenever the seatbelt sign is switched on. Please switch off your mobile phones during the entire flight. Smoking strictly prohibited during the entire flight. For more safety information, please carefully go through the safety instruction card kept in front of your seat pocket. Moreover, due to the current coronavirus pandemic, we would like to request you to remain on restricted seat with face mask throughout the flight, and uses of the lavatory is not permitted. We wish you a very pleasant, comfortable and safe flight with us. Thank you. गरेका छौँ। कृपया विमान पुरा नरुकिएसम्म आफ्नो सिटको पिठी नफुकाउनुहोला। बाहिरको तापक्रम 12 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लनु अघि आफ्नो सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। एयरलाइन तथा ताराको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफहरूसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ। जहाजबाट बाहिर ओर्लिँदा कृपया भौतिक दूरी कायम राखिदिनु हुन अनुरोध गर्दछौँ। यहाँको यो उडान सुखमय रह्यो होला भन्ने विश्वासको साथ पूर्ण यहाँको सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते। Distinguished guests, So guys, finally हामी thank you आइपुग्यौँ। So देखिनु भयो मेरो हिम्मत। म एक्लै पनि कहाँ ट्राभल गरेर हुन्छु। मेरो साथीहरूले जहिले मलाई दिक्क लाउँछ, बोयफ्रेन्ड बना बोयफ्रेन्ड बना बोयफ्रेन्ड बना। म बोयफ्रेन्ड किन बनाउने? एक्लै जिन्दगी पनि मस्त जिरहेको छु। I don't need a boyfriend. Just jokes apart. Okay. भैरवा एयरपोर्ट म अब आइसकेँ। मेरो साथी बाहिर वेट गर्दैछ। अब मलाई यहाँ पिक गरेर देखेँ मैले देखेँ
ओ डार्लिङ ह्यापी न्यू इयर Here is my Susmita Rizal friend from Butol. भैरवा अहिले चाहिँ हामी भैरवामा छौँ बुटोल चाहिँ अब भोलि जाने भैरवाको लोकल तेरोमा चाहिँ म लोकल हैन म बुटोलको लोकल हो भैरवाको हैन भैरवा तो चलो हम भी आ जाएंगे जाओ झोला बोकेर कालो झोला कालो ज्याकेट सेतो जस्तो के मम पक्का यहाँबाट चिसो हावा आएको हिटर पो चल्नु पर्ने त्यस्तो छ म अघि भर्खर उठेर मेरो हालत चाहिँ यस्तो भयो त्यो त म भन्दा त फ्रेस नै देखाएको छ भाइ है अझै जाँदैछौँ सो फाइनली म भैरवा होइन यो भैरवा आइपुगेँ के होटल छ यो के अरे साला हेरको यसको यो बसेको रुम राम यसले हालत कति बिति वेलकम थ्याङ्क यू कस्तो निन्दा लागेको सुत्न अब मेरो जहाँ गए पनि तपाईँले मेरो एभ्री भ्लग या त हरेक कुरामा नोटिस गर्नु भएको छ होला मेरो जहाँ गए पनि नो बोइज के ओन्ली गर्ल्स बुटोलमा पनि यहाँ भैरवा पनि गर्ल्स नै आइरहेछ मलाई पिकअप गर्न सो हेर्नु त म कति सोझी छु बुढी हुन लागिसक्यो एउटा पोइसन छैन मेरो सबै साथीहरूले भन्छ पोइसन बनाऊ किन पोइसन बनाऊ आज म एक्लै फ्लाइटमा एक्लै आएँ मलाई फ्लाइट एन्जाइटी थियो तर पनि मलाई केही भएन बाई सो फाइनली अहिले चाहिँ हामी भैरवाको होटलमा छौँ अनि त्यस पछाडि हाम्रो ब्रेकफास्ट पनि आयो कति धेरै करी त यो चाहिँ मटन करी एन्ड माई फेभरेट फुड सलाद अनि यहाँ तावा रोटी ब्रेड रोल अब हामी खान्छौँ मेकअप प्लस मेकअप पनि गर्दैछु यी मेकअप सकेको छैन अनि अब पहिला खाइहालौँ भनेर चाहिँ हामी रेडी भएर अब हिँड्यौँ यता मलाई यसले नपत्याएको यस्तो ठेला आठेले होटलमा जाँदैछौँ सेक्सी अब चाहिँ हामी होटल रुम जाँदै अघिको जस्तो होला अघि मलाई लिफ्टले नपत्याएर मलाई त छुन्दिरहेको सुस्मितालाई मात्रै जान खोजेँ कि अनि मलाई किनकि यो मेरो ठाउँ हो नि त त्यही भएर मलाई लिएर जान खोजा हो हिँडिसक्यो हिँडिसक्यो ऊ के पछाडि हेर्न ओ हेलो मैले चाहिँ यता हेर्न रेखा कस्तो फिल भइरहेछ भैरव आएर एकदमै सेफ अनि आफ्नै ठाउँ जस्तो एकदमै रमाइलो फिल भइरहेछ अनि तिमीले होटल पनि एकदमै राम्रो राखेको छ मलाई एकदमै खुसी लागेको छ अब हामी आज भैरवा छौँ भोलि बुटोल जान्छौँ त्यस पछाडि भयो भने हामी हामी लुम्बिनी पनि घुम्न लाने सुस्मिताले अब के भन्छ आज त बल्ल भैरव आएको छ आज भैरव बस्ने हामीहरू अनि भोलि चाहिँ मेरो घर बुटोल जाने अनि त्यसपछि पर्सि चाहिँ अनि बल्ल लुम्बिनी घुम्न जाने मैले के बस्नु पर्यो इभेन्ट भनेको थिएँ इभेन्ट भन्दा पनि त्यस्तो ठुलो प्रोग्राम पनि होइन जस्ट एउटा प्रोग्राम हुनेवाला छ त्यसको लागि चाहिँ छलफल मिटिङ अनि त्यस पछाडि त्यो इफ त्यो सो आयो भने चाहिँ अवश्य पनि म तपाईँलाई सुनाउने छु मलाई भ्लग गर्ने छु अहिले जस्ट सुस्मिताले मलाई उसको टिमसँग मिलाउनलाई मलाई लिएको थियो र हामीले होटलमा मिटिङ बसेर आइसक्यौँ मिटिङ राम्रो भयो कुराकानी केही मात्रामा 50% कुरा मिल्यो भने 50% कुरा मिल्न बाँकी छ सो 50मा 50-50 भयो 100% हुने भनेर स्योर भयो भने चाहिँ स्योर हो भने चाहिँ तपाईँलाई म त्यसको जानकारी गराउनेछु अहिलेलाई चाहिँ यति नै सो अहिले चाहिँ भ्लगहरू हेर्दै गर्नु होला अनि पछाडि देखाइदिनु हाम्रो सामान हाम्रो रुम आइसक्यो 3 दिन भयो एउटा चेन्ज गरेको छैन जानुस्
मोहब्बत का अघि चाहिँ एकदमै हतार भइसकेको थियो त्यो भएर मेकअपको सामान चाहिँ यस्तै छ छोरी मान्छे त हो तर पनि सफा त गर्नुपर्छ तर पनि हतारले गर्दाखेरि यस्तो भएको र कतिपयले चाहिँ मेरो भ्लगमा चाहिँ रेखा किन रुम सफा नगरेको भन्दै थियो मेरो रुम पनि लिटरली म चाहिँ हिँडे गर्छु त्यही भएर भ्याउँदैन सफा गर्नलाई त्यो भएर फोहोर नै हुन्छ माइन्ड नगर्नु होला रेखाको रुम फोहोर भयो भने रेखाको मान्छे क्लिन छ गाई नाम राणा राणा भनेको म गरेँ वाउ योर स्माइल थ्याङ्क यू फर सर्भिस है ल त्यो उहाँले हाम्रो म्यामले अर्डर गर्नुभएको कुरा ल्याइदिनुहोस् न ल हजुर हाई गाइज एन्ड मलाई एउटा कुरा जोड्न मन लाग्यो मेरो त्यो अस्तिको किचन भ्लगमा चाहिँ कतिपयले किचन भ्लग या त रुमको भ्लगमा चाहिँ लाइक रुम लिटरली एकदमै सबै काजाङ गुजुङ थियो अनि त्यो भएर कमेन्ट चाहिँ रेखा सबै कुरा राम्रो लाग्यो छोरी मान्छे भएर पनि रुम किन सफा नगरेको भन्दै हुनुहुन्थ्यो अनि दिदी पनि काममा जानुहुन्छ अनि त्यस पछाडि म त त्यही माथि हिँडे म केटी त हो तर केटा जस्तो छु के अनि मेरो लुगादेखि लिएर हरेक कुरा मेरो दिदीले सम्हालिदिनुहुन्छ त्यो कारणले गर्दाखेरि मेरो त्यति मलाई बाध्यता भयो भने चाहिँ म किचनको कुरा भयो कपडा भयो हरेक कुरा म म्यानेज गर्छु सफा गर्छु तर त्यति बेला चाहिँ म हिँडेको गर्नु पऱ्यो क्रिसमस थियो न्यू इयर थियो समथिङ प्रोग्रामले बिजी गर्दाखेरि चाहिँ रुमहरू सफा गर्न पाएको थिएन अनि कतिले चाहिँ रुम सफा गरेर राख्नु पर्दैन छोरी मान्छे भएर भन्नुभएको थियो रुम कहिलेकाहीँ टाइम नभएर सफा गर्न पाइँदैन तर रुम जिगजाग भए पनि रुम फोहोर देखे पनि यो मेरो मन एकदमै सफा छ जति गङ्गाजलको पानी सफा हुन्छ त्यति नै सफा छ गाइज सो तपाईँहरूले महिलाको बाहिरको लुगाको क्वालिटी नहेर्नु होला मेरो मनको भावनालाई बुझ्नु होला बाहिर लगाएको महँगो गाडी नहेर्नु होला सस्तो एउटा साइकल हेर्नु होला सो त्यही नै थ्याङ्क यू सो मच अहिले म भैरवामा छु हियर इज माई फ्रेन्ड के अरे यो हामीलाई यो एउटा कुरा के भन्छौँ भने अर्को कुन छ अरे यही हो एउटा मात्रै हो सो एउटा कुरा चाहिँ हामी के भन्छौँ भने अहिले हामी यस्तो छौँ होइन अझै यो त अलिकति क्यामेराले राम्रै देखेको छ रियलमा कस्तो अब हुन्छ नि त लाइक अब स्क्रिनमा जति भयो पनि अहिले त दाग भइहाल्छ नि मा कसम यो भैरवा होटलको बाथरुममा यति राम्रो ऐना छ कि यो ऐनामा न दाग देख्छ न के देख्छ यति राम्रो देखेको छ मक्क हुने है अनि रियल ऐनामा हेऱ्यो भने हुने अब तपाईँले देखाउँछु एक्सपेक्टेसन भर्सेस रियालिटी एक्ज्याक्टली हामीलाई बेसमारी झुक्काउने ऐना यही हो हाम्रो गल्ती केही छैन यही ऐनाको गल्ती हो हेर्नु त कस्तो राम्रो देखिन्छ अझै रियलमा हामीले यहाँ कति राम्रो देखिरहेको छ सुस्मिता अलिक अगाडि आइज त यो साइडमा छ त्यसरी आइज न एकदमै राम्रो देखिन अरे यो ऐनामा है कस्तो मैले फेरि मेरो फोनको भिडियोले भन्दाखेरि चाहिँ रियलमा यहाँ भिडियोमा भन्दा पनि रियलमा ओ गड बेबी डल बार्बी डल जस्तो देखिरहेको छ कि हामीलाई आइम फोटो खिचौँ न गाइज अब आवाज गयो नि होइन हामी चाहिँ ऐनामा फोटो खिचेर अनि अर्को पनि बत्ती बाल्नु भन्नेले बाती यो बत्ती यस्तो गर्यो कि अनि वहाँ गऱ्यो नि त म त भएर निस्केको कि यसले पङ्खा चलेको भने I'm so crazy. पंखा पो रहेछ म त कस्तो तर्से लाइट पनि बल्छ के माथि के फर्स्ट डे त म पनि तर्से